प्राध्यापक माणिकलालको एउटै मात्रै व्यक्तित्व नभएर धेरै व्यक्तित्व हुँदा समाजको सबै वर्ग समुदायले नै ठुलो अभाव महसुस गरेको मैले ठान्दछु। त्यो कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले मात्रै होइन, त्यो जातीय आन्दोलन र भाषिक आन्दोलनमा संलग्नले मात्रै होइन, त्यो साहित्य र समालोचनाको क्षेत्रमा काम गर्ने समुदायले मात्रै होइन, सिंगै समाजले नै एउटा ठुलो अभाव, एउटा ठुलो क्षति भएको महसुस गरेको छ। यस्तो व्यक्तित्व सामान्यतः जति बेला चाह्यो त्यति बेला पैदा हुने कुरा होइन। इतिहासको एउटा विशिष्ट कालखण्डमा, एउटा विशिष्ट परिस्थितिमा त्यस्ता प्रतिभाहरू जन्मने, हुर्कने गर्दछन्। सधैँ र लगातार यस्तो भइराख्छ भन्ने छैन। त्यसर्थमा हामीले आज माणिकलालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुको अर्थ चाहिँ उहाँको बहुआयामिक व्यक्तित्वबाट शिक्षा लिने, प्रेरणा लिने र आफ्नो जीवन र आफ्नो वरिपरिको समाजलाई एउटा सुसंस्कृत, सभ्य बनाउने प्रेरणा लिने कुरासँग सम्बन्धित छ भन्ने मलाई लाग्छ। यो सामान्य औपचारिकताको कुरा मात्रै होइन। अरूलाई जस्तै माणिकलाललाई पनि हामी श्रद्धाञ्जली अर्पण गऱ्यौँ, परिवारका सदस्यलाई समवेदना प्रकट गऱ्यौँ भने जस्तो मात्रै यो होइन। अहिले त झन् नेपाली समाजमा कता कता फेरि एकचोटि कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ। यो जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ। यो कम्युनिस्टहरूको एकता र उनीहरूप्रति जनताको जो भरोसा थियो त्यो टुट्ने खतरा पैदा भएको बेला छ। कम्युनिस्ट आन्दोलन भित्रैबाट सबैभन्दा वैचारिक ढङ्गले विचलन, विसङ्गति र विकृति माथिल्लो तहमा नै देखिनु, उनीहरूको नेतृत्वमा रहेको सरकार सबभन्दा अपारदर्शी र भ्रष्ट भएका खबरहरू यत्र तत्र देखिनु आफैमा एउटा ठुलो विडम्बना भएको छ। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको नेपाली समाजलाई जे भए पनि उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित भाषा, समुदाय, चाहे त्यो मधेसको होस् चाहे त्यो पहाडको होस्, सबैले एउटा समावेशी लोकतन्त्रको युगमा, एउटा समानुपातिकताको प्रक्रियाको सुरुवातको नयाँ युगमा प्रवेश गराएको संविधानलाई मिच्ने र फेरि एकचोटि निरङ्कुशतातिर, फेरि एकचोटि एकात्मकतातिर, फेरि एकचोटि वर्गीय जातीय विभेद र अपमानतिर जान खोजेको बेला छ। यो गइसक्यो भन्ने होइन, तर जबरजस्त एकचोटि फेरि नेपाली समाजलाई पछाडितिर धकेल्ने र अग्रगमन, सामाजिक न्याय, सामाजिक विभेदको अन्त्य गरेर आत्मसम्मानका साथ नयाँ राष्ट्रिय एकता कायम गर्ने जो प्रतिबद्धता हामीले आन्दोलनमा, संविधानमा पनि एक हदसम्म र समाजमा जे सन्देश दिएका थियौँ त्यसको विपरीत घटनाक्रमहरू जान खोजेको बेला छ। यो यस्तो बेलामा हामी नेपाली समाजको त्यस्तो व्यक्तित्व जसको व्यक्तित्वले सिँगै सामाजिक न्याय, समानता र आत्मसम्मानको निम्ति जीवन दियो, योगदान दियो, बौद्धिक ढङ्गले कसैले पनि कलङ्क लगाउन नसक्ने, विवादमा तान्नै नसक्ने व्यक्तित्वको रूपमा माणिकलालको व्यक्तित्व थियो। नेपालमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सबै दृष्टिकोणले विभेदको अन्त्य हुनुपर्दछ र समानता हुनुपर्दछ भनेर प्रखर रूपमा बौद्धिक आवाज घन्काउने र आन्दोलनलाई
निरन्तर सहयोग गर्ने त्यस्तो एउटा विशिष्ट व्यक्तित्वको आज हामी श्रद्धाञ्जली अर्पण गर्दैछौँ। उहाँको जीवनबाट शिक्षा लिने, उहाँको सरलता, उहाँको आत्मसम्मान, मलाई अहिले समय धेरै छैन कुरा गर्ने, मसँग धेरै पटक धेरै किसिमले हाम्रा कुरा भएका थिए माणिकलालजीसँग, र हामीले कसरी यो समाजलाई, अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ विकसित र परिमार्जित गर्दै हामी सबै नेपालीले देखेको सपना, एउटा समृद्ध नेपालको सपना, एउटा सुसंस्कृत नेपालको सपना, किनकि समृद्धिको अर्थ ठुल्ठुला भवन, ठुल्ठुलो बाटोघाटो मात्रै पनि होइन। विकास र समृद्धिको अर्थ मानिसहरूको आत्मिक चेतना, आत्मअनुशासन, उसको सांस्कृतिक जीवन कति स्वच्छ छ, कति निष्कलङ्क छ, ऊ अरूको दुःख कष्टमा साथ सहयोग गर्न कति तत्पर छ, त्यसबाट बढी जाँचिन्छ। भौतिक वैभव मात्रै विकास र समृद्धिको आधार होइन। प्राध्यापक माणिकलाल श्रेष्ठको जीवन भनेको भौतिक वैभव भन्दा आत्मिक चेतनाद्वारा समाजलाई सुसंस्कृत बनाउने, सभ्य बनाउने, अनुशासित बनाउने उद्देश्यद्वारा प्रेरित थियो। त्यसकारण हामी आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दैछौँ भने के हामीले अहिले नेपाली समाज अझ बढी अराजक हुनेतिर जान खोजेको, राज्य आफैले समाजलाई पछाडि धकेल्न खोजेको, प्रतिगमनतिर लान खोजेको, जनताले झन्डै 7 दशकभन्दा बढी समयदेखि लडेर ल्याएका उपलब्धिहरू उल्ट्याउन खोजेको, यो परिस्थितिमा हामी श्रद्धाञ्जली अर्पण गर्दैछौँ माणिकलाल श्रेष्ठको, जसको व्यक्तित्व हामी सबैले यहाँ थोरै चर्चा गरि नै सक्यौँ। अलि धेरै नै पहाडभन्दा गरुङ्गो व्यक्तित्व थियो उहाँको। मृत्युको बारेमा भनिन्छ, जन्मेपछि मर्ने कुरा त शाश्वत प्रकृतिको नियम नै हो, तर सबै मृत्युहरू एकै खालका चाहिँ हुँदैनन्। कुनै मृत्युहरू आउने पिँढी र जीवित मान्छेहरूलाई निरन्तर उत्प्रेरणा दिइराख्ने, शक्ति प्रदान गरिराख्ने, स्मरण गरिराख्नु पर्ने मृत्युको रूपमा जान्छन्। कुनै मृत्युहरू सामान्य भएर त्यसको खासै हिसाब नहुने मृत्यु हुन्छन्। माणिकलालको मृत्यु त्यस्तै गरुङ्गो मृत्यु हो, जसले तपाईँ हामी सबैलाई र आउने पिँढीलाई पनि एउटा मान्छेको जीवन कसरी व्यतीत गर्नुपर्दछ र मान्छेले समाजको लागि कस्तो योगदान गर्नुपर्दछ भनेर एउटा पथ प्रदर्शन गरिराख्ने जीवन, दिशानिर्देश गरिराख्ने जीवनको रूपमा छ माणिकलालको जीवन भन्ने मेरो विश्वास छ। उहाँ आफै पार्टीमा कुनै पद प्राप्तिको निम्ति लालचा, उहाँले चाहेको भए धेरै पदहरू अझ पाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो पदको लालसा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत प्रतिष्ठा, व्यक्तिगत प्रचार प्रसारतिर भन्दा समाजलाई आफ्नो तर्फबाट दिने वैचारिक कुरा के हुन सक्छ, राजनैतिक दिशा के हुन सक्दछ, सामाजिक संस्कृति कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा नै उहाँको सम्पूर्ण ध्यान शक्ति खर्च भएको मैले महसुस गर्दछु। त्यस्तो व्यक्तित्वको श्रद्धाञ्जली आज हामी गर्दैछौँ भने हामीले अहिले समाजमा देखिन खोजेको विसङ्गति, अहिले राज्य स्वयं र राज्यको नेतृत्वले देशमा उल्ट्याउन खोजेको सबै जनताका उपलब्धिहरू, माणिकलाल समेतले देखेको सपना, समावेशी लोकतन्त्रको सपना, समानुपातिक प्रतिनिधित्वको सपना, जातीय र भाषिक विभेदको अन्त्य भएको सपना जो थियो र त्यसलाई हामीले सम्पूर्ण रूपले पुरा गर्न नसके पनि संविधानमा एउटा आधार, एउटा धरातल चाहिँ त्यसको खडा भएकै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत समावेशी लोकतन्त्र र जातीय विभेदको अन्त्य गर्ने गरी समानुपातिक प्रतिनिधित्व प्रणालीतिर जान खोजिएको छ। आवश्यकता छ यसलाई अझै विकसित गर्ने, अझै परिमार्जित गर्ने, अझै सुदृढ गर्ने आजको आवश्यकता हो। त्यसले
लामो समयदेखि सामन्ती निरङ्कुश तन्त्रले मधेसलाई मधेसीको रूपमा विभेद गर्ने, आदिवासी जनजातिहरूलाई आदिवासी जनजातिको रूपमा विभेद र अपमान गर्ने, महिलाहरूलाई, दलितहरूलाई, मुस्लिमहरूलाई या पूर्वेलीलाई या पश्चिमेलीलाई भनेर फुटाउ र शासन गरेको जो लामो संस्कार सामन्ती निरङ्कुश तन्त्रले हुर्काएको हो, त्यसैका विरुद्ध हामी धेरै सङ्घर्ष गऱ्यौँ। माणिकलाल श्रेष्ठ जस्ता बौद्धिक व्यक्तित्वहरूको ध्यान दिमाग धेरै यसमा खर्चिएको छ र त्यसैको उपलब्धिको रूपमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तर अहिले फेरि बडो निर्मम किसिमले प्रहार गर्ने षड्यन्त्र भइराखेको छ। म त्यो षड्यन्त्रको अहिले धेरै व्याख्या गर्न आवश्यक ठानेको छैन। षड्यन्त्र भएको छ। मूल्य मान्यता लोकतन्त्रका या आन्दोलनका उपलब्धिले स्थापित गरेका मुद्दाहरू या शहीदहरूले बगाएको रगत, त्यो सबैको अपमान गर्ने र फेरि समाजलाई निरङ्कुश तन्त्रतिर लैजाने। अझ भन्ने हो भने समाज हामी जहाँ आइपुगेका छौँ यो अब जाने निरङ्कुश तन्त्र भनेको फाँसीवादतिर जाने हो। चरम फाँसीवादी निरङ्कुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, गएको पुस 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको, संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौँ। सिङ्गै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्ततः संसद त पुनर्स्थापना भयो। तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईँ हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने, यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। यस्तो बेलामा माणिकलाल हामीबाट बिदा हुनुभयो भौतिक रूपले। हामी उहाँलाई स्मरण गर्दैछौँ, उहाँका गुणहरूबाट सिक्ने कुरा गरेका छौँ। हामीले उहाँका दिशानिर्देशहरू, उहाँको अभिभावकत्वलाई हामीले यी सबै गलत प्रवृत्तिका विरुद्ध सङ्घर्षको एउटा प्रेरक, एउटा ऊर्जाको रूपमा लिन जरुरी छ। साँच्चै हामी माणिकलाललाई सम्मानै भित्रै हृदयबाट गर्छौँ भने अहिले जुन निरङ्कुशतातिर जाने षड्यन्त्र भइराखेको छ, नेपाली जनताको पहिचान र अधिकारको लडाइँलाई उल्ट्याउने र फेरि प्रतिगमनतिर लाने षड्यन्त्र भएको छ। त्यसका विरुद्ध एक भएर जाने जरुरी पर्यो भने आन्दोलनमा फेरि एकचोटि हामीले त्यो तागत प्रदर्शन गर्ने सङ्कल्प गर्नु नै माणिकलालप्रति सच्चा श्रद्धाञ्जली हो। काठमाडौँमा नेवार कम्युनिटीमाथि हामीले यहाँ आज म नेवार राष्ट्रिय मुक्ति मोर्चा, नेवार मुक्ति मोर्चाका साथीहरू, दिलीपजी लगायतका पदाधिकारीलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले माणिकलालको सम्मानमा यो श्रद्धाञ्जली सभाको आयोजना गर्नुभयो। हामीले त सोचेका थियौँ कम्युनिस्टहरूको एकता भएपछि धेरै राम्रो व्यवस्था आउनेछ, संविधानमा नि समावेशी समानुपातिक भनिएको हुनाले अब नेवार कम्युनिटीका मुद्दाहरू, उनीहरूका समस्याहरूलाई अब राम्रोसँग सम्बोधन गरिनेछ। चाहे गुठी विधेयकसँग सम्बन्धित कुरा होस्, त्यसमा नेवार कम्युनिटीका प्रतिनिधि संस्थाहरूको राय सुझाव लिइनेछ, उहाँहरूको अनुसार हुनेछ भन्न ठानेका थियौँ। उल्टो भयो। हामीले हेर्दा हेर्दै सरकार आफैले नेवारका ऐतिहासिक परम्परा र संस्कृतिहरूलाई भत्काउने र मिच्ने काम गर्यो। म आज
त्यो सम्झिराखेको छु। गुठी विधेयकका सन्दर्भमा स्वतःस्फूर्त रूपमा काठमाडौँमा जो आन्दोलनको वातावरण देखियो, मैले आइसिसीमा प्रधानमन्त्री, त्यति बेला त पार्टी विभाजित भएको थिएन, म पार्टीको कार्यकारी अध्यक्ष भनिएको थियो। मैले प्रधानमन्त्रीलाई तपाईले अब एक दिन मात्रै ढिलो गर्नुभयो भने यो चाहिँ निकै ठुलो विडम्बना यो देशमा हुने भयो। हामी आफैले बनाएको संविधान र हामी आफैले समावेशिता र समानुपातिकताको जो कुरा गरेका थियौँ त्यसमाथि हामीले नै बञ्चरो प्रहार गरेको यहाँको नेवार कम्युनिटीले र सबै जनताले, उत्पीडित जनताले ठान्नेछन् र विद्रोह सुरु हुनेछ। र म चाहिँ तपाईलाई छोडेर त्यो विद्रोहमा जानेछु भनेको थिएँ मैले, र आजै त्यो विधेयक फिर्ता लिने भनेपछि मात्रै विधेयक फिर्ता लिएको थियो। बाटो फराकिलोको कुरा आयो। बाटो फराकिलो बनाउने कुरा एउटा आवश्यकता हो, तर बाटो नजिक घर भएर जीविका चलाइरहेका जनतालाई सुकुम्बासी बनाउने अधिकार चाहिँ राज्यलाई छैन। उनीहरूलाई बेघरबार बनाएर चाहिँ भगाउने अधिकार राज्यलाई हुँदैन। दुनियाँको कुनै पनि ठुल्ठुला सहर र राजधानीहरूमा त्यस्तो भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो भने समुचित मुआवजा दिएर उनीहरूलाई विकल्प दिएर खुसी बनाएर मात्रै बाटो फराकिलो गरिन्छ। तर यहाँ नेपालमा विडम्बना के भयो भने खास गरी नेवार कम्युनिटीलाई मानौ उनीहरूलाई जे गरे पनि हुन्छ जस्तो गरिकन राज्यले गरेको स्थिति पनि छ। अहिले नेवार कम्युनिटीसँग सम्बन्धित कयौं ऐतिहासिक सांस्कृतिक वैभवहरू, संरचनाहरूलाई विकासको नाममा सजिलै मिचिदिने वा जनताले चाहिँ भोगिरहेका कुराहरूलाई सजिलै त्यसमाथि प्रहार गर्ने प्रवृत्ति बढ्दो छ। तपाईहरुले हेर्दा कम्युनिस्ट पार्टी फुट्यो, प्रचण्ड र केपी झगडा गरे भन्ने मात्रै देखिन्छ होला, तर यो भित्र अन्तर्निहित वैचारिक विवाद हेर्नुभयो भने एउटाले सामन्त र निरङ्कुश तन्त्रको फाँसीवादको बाटो लिएको छ, एउटाले जनताको अधिकारको र पहिचानको बाटो लिएको छ। बाटोमा कहीँ कतै मेलै देखिएन, त्यहाँ भेटै भएन र यो परिस्थिति बनेको छ। यस्तो परिस्थितिमा तपाईँ हामी सबैले एकचोटि फेरि समावेशिता र समानुपातिकताको लागि, संविधान संशोधन र परिमार्जनको लागि, सबै उत्पीडित वर्ग समुदायको प्राप्त अधिकारको रक्षा र थप अधिकार प्राप्तिको लडाईँमा एकजुट हुने संकल्प गर्यौं साँच्चै भित्रैबाट भने माणिकलाल प्रति श्रद्धाञ्जली गरेको सार्थकता हुन्छ। एकछिन जुटियो, फूल चढाइयो, श्रद्धाञ्जली भनियो, पुग्यो भन्ठानियो भने त्यो औपचारिकताको खासै अर्थ हुँदैन भनेर म तपाईहरु सबैसँग मेरो आफ्नो विचार पनि राख्न चाहन्छु, तपाईहरुसँग अपिल पनि गर्न चाहन्छु। यो प्रतिगमनतिरको यात्रा जो सरकारबाटै सुरु गरिएको छ त्यसलाई रोक्नको लागि संकल्प गरौं। यही नै माणिकलाल प्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।